नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा समेटेको खानीजन्य निर्माण सामग्रीको उत्खनन र निर्यातको योजनाले आर्थिक अवसरको सिर्जना गर्छ भनेर यसको स्वागत गरिएको छ। कतिपयले चुरे क्षेत्रको संरक्षणसँग जोडेर यसले पर्यावरणमा असर गर्छ भन्ने तर्क पनि गरेका छन्। तर सरकार र सरकारवालाले भने खानीजन्य पदार्थको उत्खनन र निर्यातले चुरे संरक्षणमा सजिलो हुने बताएका छन्। प्राकृतिक सम्पदाको संरक्षण गर्दै खानीजन्य निर्माण सामग्रीको उत्खनन र निर्यात गरी कसरी राष्ट्रिय अर्थतन्त्रको विकास गर्न सकिन्छ, आजको श्रृङ्खलामा हामीले यसै विषयमा चर्चा गर्नेछौँ। सरकारले 15 जेठमा सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2078-79 को बजेटको 179 नम्बर बुँदामा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने उल्लेख छ। बजेट वक्तव्यमा समेटिएको खानीजन्य निर्माण सामग्रीको उत्खनन र निर्यातको विषयले आर्थिक अवसर सिर्जना गर्छ भनी यसको स्वागत गरिएको छ। तर कतिपयले पर्यावरणमा नकारात्मक असर पर्छ भन्ने तर्क पनि गरेका छन्। नेपालमा चुरे पर्वत र तराईको संरक्षण गर्दै महाभारत पर्वतमा रहेको खानीजन्य निर्माण सामग्रीको वैज्ञानिक र योजनाबद्ध उपयोग गरी आर्थिक समृद्धि हासिल गर्ने सरकारको योजना छ। यहाँ ढुङ्गा मात्रै नभएर अरू खानीजन्य वस्तुहरूको पनि समग्र अध्ययन भइरहेको छ। पेट्रोलको अध्ययन भइरहेको छ, अरू त्यस्तै खानीजन्य पदार्थहरूको पनि अध्ययन भइरहेको अवस्था छ। र यो एउटा विषय भयो खानीजन्य ढुङ्गाको विषय। त्यस हुनाले यसको मात्रा नेपालमा ज्यादै ठुलो छ, भोल्युममा ज्यादै ठुलो छ, निर्यात गर्न सकिने तहमा छ र हाम्रा चाहिने छिमेकी मुलुकहरूलाई यसको ज्यादै ठुलो आवश्यकता छ। त्यस हुनाले बजार पनि छ, बजार पनि भएको, हामीसित चाहिने उत्पादन पनि भएको र त्यसलाई जोखिम कम हुने हिसाबले, त्यसलाई चाहिने हानि कम हुने हिसाबले गर्न पनि सकिने विधि भएको हुनाले यो सम्भावना छ र यसले नेपालको समृद्धिमा जुन राष्ट्रिय आकाङ्क्षा छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने, त्यसलाई चाहिँ एउटा ठुलो चाहिँ योगदान दिन सक्छ। नेपाल सरकारले ल्याएको बजेट भाषणको 179 मा खानीजन्य पदार्थहरू निकासी गर्ने, उत्खनन गर्ने, त्यहाँ निकासी गर्ने विषय छ। अब त्यो बुँदाले यो चुरे संरक्षण, यसको सम्वर्धनमा चाहिँ असर गर्छ भन्ने मलाई लाग्दैन। त्यो चुरेसँग सम्बन्धितै छैन। किनभने चुरे चुरेमा आउने भनेको नदीजन्य पदार्थ हो। त्यो नदी र हाम्रा चाहिँ अब निर्माण सामग्रीमा एउटा खानीजन्य हुन्छ, एउटा नदीजन्य हुन्छ। खानी चाहिँ पार्टिकुलर ठाउँमा खनेर त्यहाँबाट निकालिने कुरा हो, एकै ठाउँमा हुन्छ। नदी चाहिँ हाम्रा उत्तरदेखि दक्षिणतिर बग्दै आएका नदीले बगाएर ल्याएको माटो, ढुङ्गा, बालुवा चाहिँ थिग्रिएपछि उठाउने कुरा हो। त्यस कारण त्यो र यो दुईटा बिल्कुल फरक विषय हो। त्यस कारण यो विषयमा चाहिँ अहिलेको त्यो बुँदाले कन्जर्भेसनमा, यसको चुरेको संरक्षण र विकासमा असर गर्छ भन्ने मलाई लाग्दैन। जुन निर्माण जाने सामग्री ढुङ्गा, गिटी, बालुवा आउँदाखेरि चुरेको कुरा पनि इस्यु उठिहाल्ने। त्यसपछि हामीले पनि यसमा अब तत्कालै चासो दिएर त्यो जुन खानीजन्य पदार्थ कहाँ हो भन्ने खालको खोजी गऱ्यौँ र खानी तथा भूगर्भ विभागले वन तथा वातावरण मन्त्रालयले उपलब्ध गराएको विवरण हामीले हेऱ्यौँ र त्यो विवरण हेर्दाखेरि देशभरको 92वटा स्थानहरू खानी तथा भूगर्भ विभागले अध्ययन गरेको रहेछ र त्यो पहिचान गरेर एउटा प्रतिवेदन पेश गरेको रहेछ। र ती 92 स्थानहरू मोरङदेखि, पूर्वमा मोरङदेखि पश्चिममा डडेलधुरासम्मका क्षेत्रहरू रहेछन् र तिनीहरू सबै हामीले 92वटै स्थानहरू अब हाम्रो नक्सामा, चुरे कन्जर्भेसनको नक्सा प्लस हाम्रो देशको नक्सामा हामीले ट्याली गरेर हेर्दाखेरि त्यो हाम्रो चुरे कन्जर्भेसन एरियाभन्दा
अझै उत्तरतिर जुन महाभारतको रेन्ज हो लेसर हिमालयको रेन्ज हो त्यहाँ पर्दो रहेछ र ती जुन 92 स्थानहरू हुन् ती चुरे क्षेत्रमा पर्ने चाहिँ देखिँदैन र त्यहाँ चाहिँ प्रश्न के भनेको छ भन्दाखेरि त्यो रिपोर्टमा त्यहाँ प्रयोग हुने मेटेरियलहरू क्वार्जाइट भन्छ त्यो चट्टानको नाम हो होइन क्वार्जाइट डोलोमाइट मेटास्यान्डस्टोन जस्ता चट्टानहरूलाई चाहिँ निर्माणजन्य सामग्रीमा प्रयोग गर्ने भनेको छ ती चट्टानहरू भनेका तुलनात्मक रूपमा अरू चट्टानहरूभन्दा निर्माणजन्य सामग्रीको लागि अलि गुणस्तरीय चट्टानहरू हुन् ती चट्टानहरू क्वार्जाइट डोलोमाइट मेटास्यान्डस्टोन जस्ता चट्टानहरू चुरे क्षेत्रमा पाउँदैनन् चुरे क्षेत्रमा पाउने त के हो भन्दाखेरि मड स्टोन भन्छ माटे ढुङ्गा के माटोले बनेको होइन अर्को स्यान्डस्टोन भन्छ बालुवाले बनेको अर्को कङ्ग्लोमेट सङ्गुटिका भन्छ त्यो चाहिँ खोलाको बगरहरू ढुङ्गा गिटी बालुवा सबैको मिश्रण होइन त्यसले बनेका मात्रै चट्टानहरू चुरे क्षेत्रमा पाउँछन् र जुन त्यो खानीको प्रस्ताव छ त्यसमा चाहिँ जुन क्वार्जाइट डोलोमाइट मेटास्यान्डस्टोन जस्ता चट्टानहरू छन् ती सबै महाभारततिरका लेसर हिमालयतिरका चट्टानहरू मात्रै हुन् ती चट्टानहरू चुरेमा होइनन् र जुन सरकारले प्रस्ताव गरेको छ ती खानीहरू सञ्चालन गर्ने ठाउँ चुरे क्षेत्रमा पर्दैनन् त्योमा चाहिँ स्पष्ट पार्न चाहिँ हामी चाहन्छौँ अहिले बजेटमा नदीजन्य नभनी खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गर्ने भनिएको छ नदीजन्य उत्पादनले चुरे दोहनलाई अप्रत्यक्ष प्रोत्साहित गरेको छ तर खानीजन्य निर्माण सामग्रीको उपयोग हुन सके चुरे संरक्षणमा सहज हुने यसका विज्ञहरूको भनाइ छ हाम्रो देशभित्रका पूर्वाधार विकासमा हाल नदीजन्य उत्पादनले आवश्यक निर्माण सामग्रीको माग आपूर्ति गर्न नसकेको र छिमेकी राष्ट्रहरूमा निर्माण सामग्रीको ठुलो माग रहेको हुँदा हाम्रो खानीजन्य निर्माण सामग्रीको उत्पादन आर्थिक समृद्धिको आधार बन्न सक्छ तुलनात्मक लाभ हुन सक्ने क्षेत्रमा वातावरणीय दृष्टिकोणबाट अनुकूल हुन्छ भने त्यस्ता वस्तुहरूलाई निकासी योग्य वस्तुका रूपमा राखिनु राष्ट्रिय हितमा रहन्छ देशको महत्त्वपूर्ण खनिज सम्पदाको निर्यात गर्ने र वैदेशिक मुद्रा आर्जन गर्ने योजना देशको दीर्घकालीन विकासको लागि महत्त्वपूर्ण छ राष्ट्रिय हितलाई केन्द्रमा राख्दै हाम्रा प्राकृतिक सम्पदाको संरक्षण गरी उत्खनन योग्य खानीको व्यवस्थित उपयोग गरी राष्ट्रिय पुँजी निर्माण गर्न सकिन्छ बजेटमा गरिएको व्यवस्थाबाट चुरे प्रणालीबाट खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी नहुने सरकारले स्पष्ट पारिसकेको छ नेपाल सरकारको आर्थिक वर्ष 78-79 को वार्षिक बजेटको दफा 179 मा खानीजन्य ढुङ्गा गिटी बालुवा उत्पादन गर्ने र त्यसलाई चाहिँ नि विदेश निकास गरेर हाम्रो चाहिँ जुन बजेट डेफिसिट हो त्यसलाई चाहिँ घटाउने भन्ने लाइनमा चाहिँ नि बजेट वक्तव्यमा आएको छ अब त्यो विषय चाहिँ नि के हो भने अहिले बाहिर म्यासेज आइरहेको छ यो चुरे क्षेत्रमा यसको चाहिँ उत्खनन गर्न थालियो चुरे क्षेत्रबाट यसरी उत्खनन गर्न हुँदैन पर्यावरण ज्यादै बिग्रन्छ भन्ने लाइनमा पनि केही समाचारहरू सूचनाहरू सम्प्रेषण भएको देखिन्छ तर वास्तवमा के हो भने नेपाल सरकारको माइनिङ डिपार्टमेन्टले अहिलेसम्म 14वटा जिल्लाहरू जसमा चुरे पर्दैन चुरेको प्रणाली पर्दैन चुरेको भावर क्षेत्र पर्दैन पहाड पनि पर्दैन र दक्षिणतिरको नदी प्रणाली पनि पर्दैन त्यो बाहेकको उत्तरतर्फ महाभारत श्रृङ्खलाहरूमा खानीजन्य ढुङ्गा उत्पादन गर्ने बालुवा उत्पादन गर्ने सम्भाव्य अध्ययन गरेको छ त्यसको रिपोर्ट छ र त्यो 92 ठाउँमा त्यस्तो अध्ययन भएको छ र तिनै अध्ययन गरिएका क्षेत्रहरूमध्ये केहीलाई वातावरणीय प्रभाव अध्ययन गरेर खानीजन्य ढुङ्गा चाहिँ नि उत्पादन गर्ने निकाल्ने र त्यसको निर्यात गर्ने भन्ने विषय हो चुरेको प्रणालीभित्रको विषय होइन नेपाल चाहिँ नि पहाडी मुलुक भएको र थुप्रै त्यस्ता ढुङ्गा खानीको सम्भावना भएको मुलुक हो त्यो हाम्रो लागि रिसोर्स पनि हो त्यसको चाहिँ नि दिगो उपयोग गरेर मात्रै नेपालको चाहिँ नि जुन चाहिँ नि समृद्ध नेपालको आकाङ्क्षा छ त्यसलाई चाहिँ नि पुरा गर्न सकिन्छ त्यसमा त कसैको पनि विमति भएको मलाई लाग्दैन सबै सरकारवालाहरू राजनीतिक दलको चाहिँ नि विज्ञप्ति हेर्दाखेरि पनि त्यो कुरामा चाहिँ दुविधा छैन र कसैको चाहिँ नि त्यसमा सन्देह पनि छैन तर खाली के हो भने नेपालको दक्षिणतर्फ रहेको चुरे पर्वत जुन ज्यादै चाहिँ नि कोमलो छ संवेदनशील छ सजिलै बग्ने खालको छ त्यो प्राकृतिक रूपमै पनि छ र मानवीय कारणले पनि त्यसको संवेदनशीलता बढाएको छ र त्यो चुरेको वातावरणीय सेवाको छातामुनि
रहने नेपालका झन्डै 60% जनताहरू छन्। मैले यसो भनिरहँदाखेरि विषय के हो भने चुरेमा झन्डै 60 लाख जति मान्छेहरू बस्नुहुन्छ पहाडमै। भाबर र तराईमा चाहिँ नि बस्ने मान्छेको चाहिँ नि समेत जनसङ्ख्या जोड्दाखेरि 60% हुन्छ र चुरेबाट बग्ने पानीको प्रभाव सकारात्मक नकारात्मक दुइटै छ। तराईको चाहिँ नि पानीको सतहको विषय जोडिएको छ, तराईको उर्वराको विषय जोडिएको छ। त्यसो हुनाले चाहिँ नि सबैले यो चुरेलाई चाहिँ नि उत्खनन गर्नु हुँदैन, चुरेको संरक्षण व्यवस्थापन गर्नुपर्छ र मात्रै अघि भनेको चाहिँ नि 60% जनतालाई को जीविकोपार्जनलाई सुनिश्चित गर्न सकिन्छ भन्ने दिशामा सबै पत्रिकाहरूले, सबै विज्ञहरूले, राजनीतिक दलहरूले चाहिँ नि चासो उठाउनु भएको कुरा हो। र त्यो कुरा के कारणले चाहिँ नि उहाँहरूलाई त्यस्तो लागेको होला भने अब नेपालभरि नै चाहिँ नि यो हुने भयो, त्यसमा चुरेमा पनि हुने भयो भन्ने लाइनमा उहाँहरूले सोच्नु भएको होला। त्यो चाहिँ नि होइन। अर्थ मन्त्रालयले नेपाल सरकार चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको जनाएको छ। वातावरण मन्त्रालयले पनि चुरे क्षेत्रको संरक्षणमा प्रतिबद्धता जनाएको छ। एकातर्फ चुरे क्षेत्रमा खानी सञ्चालन गरी निर्माण सामग्री उत्खनन गरी प्रयोग गर्नु गुणस्तरीयताको हिसाबले उपयुक्त छैन भने अर्कोतर्फ यहाँ उत्खनन गरिएमा क्षयीकरण, वातावरणीय प्रभाव, उत्खनन पश्चात भाबर र तराईको जलस्रोतमा असर पर्न सक्ने र मरुभूमिकरण समेत हुन सक्ने भएकोले चुरे पहाड उत्खनन उपयुक्त नहुने भूगर्भविदहरूको भनाइ छ। कुन क्षेत्र र कुन ठाउँबाट उत्खनन गर्दा उपयुक्त हुन्छ भन्ने विषय वन तथा वातावरण मन्त्रालयले अध्ययन गर्दछ। निकासी गर्न खानीजन्य निर्माण सामग्रीको परिवहनको लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे समेत निर्माण गरी आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था पनि बजेटमा गरिएको छ। चुरे पर्वत तराईको भूमिगत जलस्रोतको रिचार्ज क्षेत्र रहेकोले यसको संरक्षण आवश्यक छ। चुरेको उत्खनन भए तराईको भूमिगत जलको सतह तल जाने साथै चुरेको माटो र बालुवा बगेर तराईमा थिक्रिने हुँदा अन्ततः नेपालको अन्न भण्डार मानिने तराई मरुभूमिकरण नहोस् भनेर सरकारले राष्ट्रपति चुरे तराई मध्य संरक्षण कार्यक्रम जस्ता उच्च स्तरीय कार्यक्रम र ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री र व्यवस्थापन मापदण्ड जस्ता विभिन्न कानुनहरू लागू गरेको छ। हाम्रो चाहिँ उद्देश्य त चुरे संरक्षण हो। चुरेबाट चाहिँ कुनै सामान उत्खनन नहोस्, हाम्रो उद्देश्य त मुख्य त्यो हो नि। उत्खनन नबगोस् प्राकृतिक रूपमा, बाढी पहिरोले होइन, र कृत्रिम मान्छेहरू पनि गएर त्यहाँ उत्खनन गरेर नलैआओस्, हाम्रो उद्देश्य त्यो हो। त्यसको चाहिँ यसरी उत्खनन गरेर लाने कारण पनि हामीलाई निर्माण सामग्रीको डिमान्डले हो। त्यसको चाहिँ त्यसरी निर्माण सामग्रीको पूर्ति कुनै खानीजन्य उद्योगबाट हुन्छ भने त त्यसले स्वाभाविक रूपमा चुरेलाई कम असर गर्छ होइन। त्यो महाभारत रेन्जमा मध्य पहाडी क्षेत्रमा चुरेभन्दा माथि अब त्यस्ता खानी एकै ठाउँबाट काटेर ल्याउँदाखेरि वातावरणीय रूपमा यदि त्यो फिजिबल भएको ठाउँमा, सम्भाव्यता भएको ठाउँमा अरू कार्यविधि तोकेर होइन, त्यसका वातावरणीय मापदण्डलाई पुरा गरेर यदि निकाल्न सकिन्छ भने त्यो चाहिँ चुरेलाई स्वाभाविक रूपमा त्यसबाट राम्रो असर पर्छ। चुरेमा प्रेसर पर्दैन। अब मैले फेरि अर्को कुरा तपाईँलाई यहाँ भनौँ, हाम्रो चुरेबाट बग्ने खोला नालाले थुपारेको नदीजन्य पदार्थ ओभर स्टकिङ छ। त्यो कारणले चाहिँ पानीको सतह बढेको छ नदीमा। किन भन्दा सबै नदीको पिच जति त बालुवाले भर्दै माथि आएको छ। त्यो पनि हामीले निकाल्नुपर्ने हुन्छ। त्यो निकालेन भने फेरि तराईमा अर्को प्राकृतिक विपत्ति हुन्छ। हामी चुरेमा खन्नु भएन। चुरेबाट बगेको चिज केही तल पुगेर जहाँबाट निकाल्दाखेरि माथि चुरेलाई असर गर्दैन, तर ननिकाल्दाखेरि तराई भित्री मधेसमा बाढी पस्छ, त्यो ठाउँबाट हामीले निकाल्नुपर्छ। त्यसको लागि हामीले यहाँबाट अध्ययन पनि गरेका छौँ कुन नदीमा कति नदीजन्य पदार्थ चाहिँ स्टकिङ छ, त्यो कति निकाल्नुपर्छ, कति निकाल्दाखेरि अब हामीले चाहिँ वातावरणलाई हानि नोक्सानी गर्दैन होइन, कति निकाल्दाखेरि अझ राम्रो चाहिँ हुन्छ, नदीको बहाव मिलाउन सकिन्छ, त्यो हिसाबको अध्ययन हामीले यहाँ गरेका छौँ। चुरे एक वास्तवमा यो संसारकै एउटा साह्रै फ्राजाइल जोखिमयुक्त ल्यान्डस्केप, त्यहाँभित्रको इकोसिस्टम हो। नेपालमा यो युनिक हो, बाहिर धेरै अरू ठाउँ विश्वमा पाइँदैन। खालि चाहिँ इन्डियामा शिवालिक हिल भनेर भनिएको छ,
त्यो शिवालिक भनेको देहरादुनपट्टि पनि यस्तै यस्तै हुन्छ। त्यस कारण संसारभरि नै यो नयाँ पहाड हो चाहिँ चुरे भनेको, यो सिँगै नेपाल नयाँ पहाड हो। त्यो मध्ये पनि चुरे अझ एकदम ऊ छ। त्यसको संरक्षण त्यो आफैमा यति कमजोर छ कि यसमा भएका ठुला जनसङ्ख्या वृद्धि, सहरीकरण, मान्छेको बसोबास, अव्यवस्थित स्रोत व्यवस्थापन, यी चिजहरूले चाहिँ ठुलो प्रेसर परेको छ। यो चाहिँ 50औं वर्षदेखि त जब यहाँ चुरे क्षेत्रमा तराईभित्री मधेस चुरेमा यो चाहिँ माइग्रेसन भएर मान्छेहरू आए, त्यसले एकदम ठुलो सङ्ख्यामा त्यहाँ बसोबास भयो। त्यसले गर्दा चुरेमा अलिक बढी स्रोत दोहन भएको छ र स्वाभाविक रूपमा मान्छेको बस्ती निर्माण उद्योग धन्दाले गर्दा हुने कुरो स्वाभाविक भयो। त्यो चिजलाई रोक्नका लागि नेपाल सरकारले चुरे संरक्षण विकास आयोजना एउटा प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना बनाएको छ। यो चाहिँ महामहिम राष्ट्रपतिकै नाम जोडेर यो प्रोग्रामलाई एकदम व्यापक बनाउन चाहिँ उहाँको नाम जोडिएको छ। त्यसैले यो नेपाल सरकारले एकदम अत्यन्त प्राथमिकता साथ राखेको छ। त्यसका लागि चाहिँ नेपाल सरकारले चुरेका लागि चाहिँ मास्टर प्लान पनि बनेको छ। त्यो चाहिँ 2074 सालमा त्यो मास्टर प्लानले 20 वर्षको समयमा 2 खर्ब 50 अर्ब जति रकमको व्यवस्थापन गर्न भनेको छ। त्यसले तल्लो तटमा नदी नियन्त्रण गर्ने, त्यसले पहिरो रोकथाम गर्ने छ भने माथिल्लो तटमा पहिरो रोकथामहरू गर्ने, त्यहाँ कृषि प्रणालीमा सुधार गर्ने, यो स्रोत व्यवस्थापनमा सुधार गर्ने, हरियाली व्यवस्थापन गर्ने, त्यो उपल्लो तटमा चाहिँ पानी रिचार्ज गर्नका लागि भूमिगत को पानीको तहमा रिचार्ज गर्नका लागि पुरानो भरण पोखरीहरू गर्ने, आगो चाहिँ बाढीलाई रोक्नको लागि चाहिँ चेकड्यामहरू बनाउने, माथि त्यस्तो तरिकाले चाहिँ हामी काम गरिराखेका छौँ। तर अहिले चाहिँ यो 4 वर्ष भयो यो मास्टर प्लान लागू भएको। यो 2071 सालमा चाहिँ यो बोर्ड गठन भइसकेपछि यो 74 मास्टर प्लान बन्यो। त्यो मास्टर प्लानले चाहिँ हामी 4औं वर्षमा पनि काम गर्दाखेरि यसको केही उपलब्धिमूलक कामहरू देखिएको छ। तपाईँलाई चाहिँ यसो भन्दाखेरि तटबन्ध मात्रै हामीले कति चाहिँ 110 किलोमिटर गरेका छौँ होइन। हामीले नदी प्रणालीमा यो नदी किनारा व्यवस्थापन 250 किलोमिटरमा हामीले चेकड्याम बनाएका छौँ होइन। पहिरो रोकथाम पनि ठाउँ ठाउँमा भएको छ, मुहान संरक्षण भएको छ, कुवा उत्खनन भएको छ। किनभने चुरे क्षेत्रमा भएका पुराना पोखरीहरूलाई रिभाइभ गर्ने काम भएको छ। त्यसले चाहिँ यो भूमिगत पानीको भरण गर्छ र त्यो तराई क्षेत्रमा चाहिँ त्यसले पानी सप्लाई गर्छ। अहिले चाहिँ बिस्तारै तराईमा पानीको लेभल घटेको छ। त चुरे संरक्षण गरियो भने चुरे यस्तो के हो भने जस्तै मान्छेको चाहिँ फोक्सो हुन्छ नि, त्यस्तै हाम्रो नेपालको चुरे भनेको फोक्सो हो। त्यो चुरे सफा नभइकन हाम्रो न उत्तर न दक्षिणमा विकास हुँदैन। दक्षिणमा त्यसले प्रत्यक्ष प्रभाव पार्छ, त्यहाँबाट चाहिँ अब बगेर होइन यता माथि हानि नोक्सानी भने तराई चाहिँ मरुभूमि हुन्छ, त्यहाँबाट सबै बगेर जान्छ, पानी सबै खोलाहरू पुरिएर पानी गाउँभित्र बस्तीमा पस्छ। त्यो चिज हामीले कन्ट्रोल गर्नलाई खोजिराखेका छौँ, हामी लागिराखेका छौँ। तर यसमा नेपाल सरकार यो चुरे यो समितिले मात्रै होइन कि अब प्रदेश सरकार स्थानीय तहसँग पनि मिलेर एकीकृत रूपमा हामीले नदी प्रणालीलाई व्यवस्थापन गर्ने र त्यसमा चाहिँ प्रदेश स्थानीय तह र हामी मिलेर काम गर्न खोजिराखेका छौँ। खानीजन्य उत्खनन र उत्पादन गर्न विस्तृत अध्ययनमा भौगोलिक र वातावरणीय रूपमा उपयुक्त हुनुपर्ने कानुनी व्यवस्था छ, जसअनुसार मात्रै खानी उत्खनन अनुमति प्राप्त गर्न सकिन्छ। विकास निर्माण कार्य दिन प्रतिदिन बढ्दो गतिमा भइरहेको हाम्रो देशमा ढुङ्गा, गिटी, बालुवा जस्ता निर्माणजन्य सामग्रीको अत्यधिक माग छ। नेपालमा निर्माणजन्य खनिजको उपलब्धता महाभारत पर्वतमा छ, जहाँ निर्माण सामग्रीको रूपमा प्रयोग गर्न सकिने विभिन्न खनिजहरू पाइन्छ। यसको उपयोगबाट ठुला भौतिक पूर्वाधारको लागि निर्माण सामग्री बनाउन सकिन्छ। खानीजन्य निर्माण सामग्रीको गुणस्तर र व्यावसायिक उत्पादन राज्यले गर्न सके यसको आम्दानी नदीजन्य निर्माण सामग्रीभन्दा धेरै छ। त्यसैले नदीजन्य नभनी खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गर्ने भनिएको हो। खानी तथा भूगर्भ विभागले पहिचान गरेका र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार चुरे, भाबर, शिवालिक र नदी प्रणाली बाहेकका उपयुक्त क्षेत्रमा मात्रै खानी उत्खनन गर्ने नीतिगत दृष्टिकोण प्रस्तुत गरिएको छ। वन तथा वातावरण मन्त्रालयले चुरे, भाबर, तराई मधेस क्षेत्रको संरक्षणको लागि राष्ट्रिय गौरवको आयोजनाका रूपमा स्वीकृत
राष्ट्रपति चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना कार्यान्वयन भइरहेको र दोहन रोक्नको लागि मन्त्रालय गम्भीर रहेको जनाएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले पनि आगामी आर्थिक वर्षको बजेट मार्फत खानेजन्य ढुङ्गा गिटी बालुवा निकासी खुला गर्ने व्यवस्था चुरेसँग सम्बन्धित नभएको स्पष्ट पारेको छ। खानी तथा भूगर्भ विभागले पूर्वदेखि पश्चिमसम्मका महाभारत श्रृङ्खलामा पर्ने 92 स्थान पहिचान गरी सम्भाव्यता अध्ययन समेत गरेको छ। कुनै पनि आदेशले कुनै पनि निर्णयले यो चुरे क्षेत्रलाई वातावरण संरक्षण क्षेत्र होइन भनेको छैन, होइन, बजेटले त्यो भन्न पनि सक्दैन। त्यस हुनाले त्यो भनेको के हो त भन्दाखेरि चुरेलाई धेरै उत्खनन नगर्ने, चुरेबाट धेरै चाहिने प्राकृतिक स्रोतहरूको उपयोग पनि कम गर्ने, एउटा चाहिने नियन्त्रित तरिकाले यसको व्यवस्थापन नगरिकन चुरेको माटो र चुरेको पानीमा जोगाउन सकिन्न। ती दुइटै नजोगाइसकेपछि दक्षिणतर्फ जुन चाहिने यसको अनुन्याश्रित सम्बन्ध छ र दक्षिणतर्फको चाहिने जनताहरूको जीविकोपार्जन सुनिश्चित गर्न सकिन्न भन्ने दिशामा नेपाल सरकारले त्यो खालको निर्णय गरेका छ। नम्बर 1, त्यसकारण यो चुरे चाहिने संरक्षित क्षेत्र हो अथवा वातावरण संरक्षण क्षेत्र हो, नम्बर 1। दोस्रो चाहिने अर्को पनि निर्णय नेपाल सरकारले त्यो मितिमा गरेको छ। चुरे र चुरेको प्रणालीभित्र, चुरे चाहिने भनेपछि 13% भूभाग हो नेपालको हो र चुरेको प्रणाली भनेपछि चुरेबाट बगेर दक्षिणतर्फ जाने नदीहरू भए र यी प्रणालीहरूभित्र चाहिने नेपाल सरकारले उत्खनन पनि गर्दैन र उत्पादित यसका चाहिने प्राकृतिक स्रोतलाई विदेशी निकासा पनि गर्दैन भन्ने दोस्रो निर्णय भएको छ। त्यसकारण त्यो निर्णय अहिलेसम्म कतैबाट उल्टिएको छैन। त्यसकारण त्यो निर्णय यथावत छ। त्यस हुनाले चुरेको प्रणालीबाट, चुरे प्रणाली भन्दा यहाँ बुझ्नुपर्ने कुरा के हो भने चुरे पहाड, भाबर र तराई र त्यहाँबाट बग्ने नदीहरूको चाहिने नदीजन्य पदार्थहरू स्थानीय तहमा र देशभित्रै एउटा चाहिने मापदण्डमा उपयोग गर्न सकिने र गरिरहेको अवस्था छ, होइन। त्यसको लागि चाहिने त्यसको मापदण्ड छ, त्यो अनुसार हुन्छ र अहिलेको चाहिने यो बजेट वक्तव्यले त्यसलाई छुँदैन। अर्को चाहिने नदीजन्य र खानीजन्यको विषयमा पनि कुरा उठेको छ र त्यो विषय चाहिने के हो भने खानीजन्य भनेको खानी खनेर अथवा चाहिने जमिनभित्र भएका विषयहरूलाई चाहिने उत्खनन गरेर त्यसको उपयोग गर्ने विषय हो। नदीजन्य भनेको नदीले बगाएर चाहिने लगेका ढुङ्गा बालुवाको चाहिने उपयोग गर्ने विषय हो। त्यसकारण यी दुईटा फरक विषय हुन्। नदीजन्य भनेकै छैन, त्यसमा खानीजन्य नै भनेको छ बुँदा नम्बर 149ले। त्यसकारण त्यसमा त कुनै चाहिने दुविधा छ जस्तो मलाई लाग्दैन। र मैले अघि भन्दै थिएँ संरक्षणको लागि तेस्रो चाहिने राष्ट्रिय गौरवको आयोजनाको रूपमा यसलाई कार्यक्रमलाई चाहिने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरेर त्यसको कार्यान्वयन पनि भइरहेको छ र नेपाल सरकारले 164वटा नदी प्रणाली, यसबाट भएर बग्ने 164वटा नदी प्रणालीलाई आधार बनाएर गुरु योजना पनि तयार गरेको छ चुरे संरक्षणको लागि। त्यसको लागि बजेटको व्यवस्थापन पनि गरेको छ। त्यसो हुनाले चुरेको व्यवस्थापनमा नेपाल सरकारको संरक्षणमा नेपाल सरकारको ज्यादै प्राथमिकता छ भन्ने कुरा चाहिँ मैले स्पष्ट पार्न चाहन्छु। नेपालमा अब यो चट्टानको देश पनि भनिन्छ, होइन। हिमाल, पहाड, तराई यो जुन भूखण्डहरू छ यसमा खानीको सम्भावनाहरू धेरै छ। यो निर्माणजन्य सामग्री त एउटा भइगयो, त्यसबाहेक अरू धातुजन्य खनिजहरू प्रशस्त मात्रामा छ जुन खानी विभागबाट अध्ययन पनि भइरहेछ, विभिन्न ठाउँमा पत्ता लागेको कुराहरू पनि आएको छ, होइन। अरू अधातुजन्य खनिज पदार्थहरू पनि छन्। जस्तो अहिले पनि यो मालवादको रेन्जमा लगभग 50वटा जति हाराहारीमा चुनढुङ्गा खानीहरू सञ्चालनमा छन्, होइन। चुनढुङ्गा उद्योगहरूमा जुन अब हाम्रो देश यो चुनढुङ्गा यो सिमेन्टमा पनि अब करिब आत्मनिर्भरको अवस्थामा पुगिसक्यो भन्ने खालको पनि रेकर्ड छ, होइन। त्यो खालको कुरो पनि आइरहेछ। करिब 50वटा खानी त अहिले रनिङमै छन्, होइन। अब यो औद्योगिक क्षेत्रहरूमा पनि प्रयोग हुने खनिजहरू छन्, तर खनिजको सम्भावना प्रशस्त मात्रामा छ। त्यसमा थप गहिरो अध्ययनको आवश्यकता छ र त्यसलाई प्रयोग कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने भन्ने खालको एउटा चाहिँ अब नीति नियम प्लस यसको चाहिँ एउटा आत्मप्रतिबद्धता चाहिँ अब हुनुपर्ने आवश्यकता चाहिँ देखिन्छ। प्राकृतिक स्रोतको प्रयोग र अब त्यसलाई चाहिँ अब यो वातावरणीय पक्षसँग जोडिँदै आएर र पछिल्लो पटक चाहिँ वातावरणीय अध्ययन गरेर मात्रै हरेक खालका गतिविधिहरू गर्ने, जस्तो खानी सञ्चालन उत्खनन गर्दाखेरि त
वातावरणीय अध्ययनको त एकदम अपरिहार्य नै भइगयो। त्यसका अलावा सामान्य एउटा चाहिँ घर के अरे बिल्डिङ भवन बनाउँदा अथवा बाटोघाटो बनाउँदाखेरि पनि होइन कुनै उद्योग धन्दाहरू स्थापना गर्दाखेरि पनि अब वातावरणीय अध्ययन गर्नुपर्ने भनेर जुन ऐन नियमहरू वातावरण संरक्षण ऐन वातावरण संरक्षण नियमावलीहरूले स्पष्ट तोकेको छ। 92 क्षेत्र जुन के अरे यो महाभारतमा पर्छन्, चुरेमा पर्दैन नि त बनियो होइन। तर कतिपय ठाउँहरूमा बाटोघाटोको कुरा आउँछ होइन। अब त्यहाँको वेस्टेज म्यानेजमेन्टको कुरा आउँछ। वेस्टेज म्यानेजमेन्ट बगेर तलै चुरेतिर आउनसक्छ, बाटोघाटो चोरी हुँदै जान सक्छ होइन। यो वन्यजन्तुहरूको आवत जातको कुराहरू छ होइन। यी कुराहरूलाई वातावरणीय अध्ययनले चाहिँ कसरी न्यूनीकरण गर्ने, यसमा पर्ने असरहरू कसरी न्यूनीकरण गर्ने भन्ने कुरा छ। सरकारले साथसाथै यो कार्यक्रममा एउटा रोपवेको स्थापना गर्ने भन्ने कुरो छ। पक्कै पनि बाटो खन्नुभन्दा त रोपवे स्थापना गरेपछि अलिकति वातावरणीय क्षति त कम हुन्छ, न्यूनीकरण हुन्छ। त्यो एउटा महत्त्वपूर्ण उपाय हुन्छ। र वेस्टेज म्यानेजमेन्ट खानी सञ्चालन गर्दाखेरि त्यहाँबाट आउने विकारको पदार्थहरू त्यसको म्यानेजमेन्ट पनि प्रोपरली हुनुपर्छ होइन। त्यो पनि वातावरणीय अध्ययनको क्रममा चाहिँ अब कसरी म्यानेज गर्ने भन्ने खालको कुराहरू चाहिँ पक्कै पनि आउनेछ। खानीजन्य पदार्थ उत्खननलाई व्यवस्थित गर्दै राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्ने अवसरका रूपमा यसलाई लिन सके मुलुकको हितमा हुनेछ, जसलाई वातावरणीय क्षति नहुने गरी उत्खनन गर्ने र व्यवस्थापन गर्न सकेमा राष्ट्रिय अर्थतन्त्रमा ठुलो योगदान हुनेछ। खानीजन्य पदार्थ उत्खनन र निकासी व्यवस्थापन गरेमा देशभित्र पनि निर्माण सामग्री सस्तोमा सरल तरिकाले उपलब्ध हुने र विदेश निकासीबाट अर्थतन्त्रमा पनि टेवा पुग्नेछ। सरकारले खानीजन्य निर्माण सामग्रीको उत्खनन र निर्यात गरी राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने योजना अघि सारेको छ। यो योजना चुरे क्षेत्रसँग सम्बन्धित छैन। महाभारत श्रृङ्खला र मध्य पहाडी क्षेत्रमा हुने खानीजन्य निर्माण सामग्रीको उत्खनन र निर्यातले चुरे संरक्षणमा कुनै असर गर्ने छैन। आजको श्रृङ्खलामा हामीले प्राकृतिक सम्पदाको संरक्षण गरी खानीजन्य पदार्थको उत्खनन र निर्यात गरी कसरी राष्ट्रिय अर्थतन्त्रको विकास गर्न सकिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।